तिनसुकिया जिल्लाको डिगबोई लखीपथारमा बोकापथार विभागसँग राई गाउँको आयोजनामा भव्य रूपमा सामूहिक तिहार विदाई समारोह गत 6 नोभेम्बरको दिन सम्पन्न हुन्छ। आयोजक समितिका मूल सचिव उपेन्द्र छेत्रीले कार्यसूचीलाई सञ्चालन गरी अञ्चलका आमन्त्रित विशिष्ट व्यक्तिहरूलाई गोर्खाको पारम्परिक खदाले अभिवादन गर्दछन्। तिनसुकिया जिल्लाको लखीपथार अञ्चलमा हामी बोकापथार युवा संघद्वारा प्रत्येक वर्षै यस देउसी सामूहिक कार्यक्रम आज हामीले अति धुमधामको साथमा पालन गर्यौं। यस्ता खालका कार्यक्रमहरूले भविष्यमा पनि हाम्रा नव प्रजन्महरूलाई उत्साह दिनेछ र हाम्रो कला संस्कृतिको पनि जगेडा हुनेछ भन्ने हामी आशा गर्दछौं। यस कार्यसूचीमा वृक्षारोपण महावीर लिम्बू र पदमसिंह सुताज्यूले गर्नुहुन्छ भने स्मृति तपाईँ गर्नुहुन्छ। इबुला शर्माज्यूले प्रतियोगिताको शुभारम्भ गर्नुहुन्छ। विशिष्ट समाजसेवक शिक्षक खेरबहादुर छेत्रीले भने प्रतियोगिताको मञ्च उद्घाटन गर्नुहुन्छ समाजसेवक रत्न छेत्रीज्यूले। अनुष्ठित भएको नृत्य प्रतियोगितामा पहिलो स्थान सुवर्ण छेत्री, रश्मि गुरुङ र ईशा राईले हासिल गरेका छन् भने भैलोमा जयपुरिया भैलो टोलीको स्थान रहेको छ। आयोजक समितिले प्रतियोगीहरूलाई उत्साह बढाउनको निम्ति प्रशंसा पत्र र पुरस्कारले सम्मान गर्दछन्।